नेपालले आफ्नो भूमि सहित नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसको राजनीतिक असर नेपाल सहित भारतमा पनि देखियो। नेपालमै त्यसपछि सरकार डाल्ने खेल सुरु भयो भने भारतमा विशेष गरी भारतीय सरकार समर्थित सञ्चार माध्यम कल्पना भन्दा परको भ्रामक समाचार सम्प्रेषणमा तल्लीन देखिए। यतिसम्म कि भारतीय समाचार च्यानलहरू नेपालमा केवल व्यवसायीहरूले ब्लक आउट नै गरिदिएका थिए। भारतले सैन्य कब्जामा राखेको नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नक्सा जारी गरेपछि सम्बन्ध बिग्रिएको थियो। त्यस बेला सबैभन्दा बढी कपोकल्पित समाचार सम्प्रेषण गर्ने जी न्युजलाई आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा अन्तर्वार्ता दिनुभयो। मंगलबार प्रसारित सो अन्तर्वार्तामा धेरैले विगतकै जस्तै नेपालका नेताहरू भारतसँग बोल्न डराउने भएकाले कूटनीतिक जवाब प्रधानमन्त्री ओलीले देलान् भन्ने सोचेकै थिएनन्। अन्तर्वार्ताको सुरुमा जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले भारत नेपाललाई राम लक्ष्मणको रूपमा अर्थ्याउँदै प्रश्न गरेका थिए। भनिन्छ कि अब बराबरीको दर्जा चाहिन्छ, किन त्यस्तो खड्कियो एक भाइ नेपाललाई होच्याउने गरी निकै गम्भीर प्रश्न चौधरीले सोधेर अन्तर्वार्ताको सुरु गरेका थिए। प्रधानमन्त्रीले पहिलो प्रश्नबाटै पत्रकार चौधरीमाथि बौद्धिक आक्रमण सुरु गरे। तपाईको प्रश्नबाटै थाहा हुन्छ कि भारत भगवान हो, नेपाल होइन। भारत दाजु हो, नेपाल भाइ हो। तर म भन्छु भूगोल र जनसङ्ख्यामा साना ठुला हुन सक्छन्, तर हामी सबै सधैँ सार्वभौम समानताको कुरा गर्छौं। हामी साना ठुला होइनौं। एक देशको रूपमा हामी साना ठुला होइनौं। प्रधानमन्त्री सविस्तारमा जवाब दिँदै गए। पत्रकार चौधरीले फेरि भने तपाईँ भारतलाई बोस मान्नबाट इन्कार गरिरहनु भएको छ। बहस यहीबाट सुरु भएको छ, उनले सोधे। मुस्कुराउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, यदि हिजो भारतले आफूलाई बोस सम्झिन्थ्यो होला, तर आज सम्झिँदैन। त्यसैले यसमा बहस गर्नु आवश्यकता छैन। बीचैमा चौधरीले फेरि सोधे, बोस नसम्झिएला तर दाजु सम्झिन्छ होला। हाम्रो संस्कारमा दाजुभाइ बीच प्रेम रहिरहन्छ। तपाईँ 68 सालको हुनुहुन्छ, मोदी 70 वर्षको हुनुहुन्छ। यसकारण पनि मोदी तपाईको दाइ नै हुनुभयो। व्यक्तिगत र उमेरको हिसाबमा मोदी दाइ नै हो, तर जब हामी दुई प्रधानमन्त्री बस्छौं त्यहाँ ठुलो प्रधानमन्त्री र सानो प्रधानमन्त्री हुँदैन। सार्वभौम सत्ता देशको प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री ओलीले चौधरीलाई सम्झाउँदै अगाडि भन्नुभयो, कतिपय देशमा युवा अवस्थाका राष्ट्र प्रमुखहरू रहेका छन् जो मैले राजनीति गर्दा जन्मिएका पनि थिएनन्। चीन र भारत बीच गलवान क्षेत्रमा विवाद भइरहेको बेला नेपालले किन कालापानीमा किन विवाद निकालेको भनेर प्रश्न गरेका थिए। प्रधानमन्त्रीले पत्रकार चौधरीलाई मुख कालो हुने गरी उत्तर दिँदै गए, आपका बात जरा भड्काने वाला है, बुरा मत मानिए भन्दै सबै देशको विवादित जमिन सहितको नक्सा छाप्ने बताउनु भयो। भारतले नक्सा छापेको छैन, भारतले आफ्नो नक्सा छापेको छ। हरेक देश आफ्नो नक्सा छाप्छन्, आफ्नो भूमिलाई समेटेर छाप्छन्। विवाद भयो भनेर नक्सा नै नछाप्ने त हुन्न नि। उहाँले अगाडि भन्नुभयो, पाकिस्तानसँग भारतको विवाद छ, तर नक्सा त छाप्छ। आफ्नो भूमि जुन हो भनेर दाबी गर्दै त्यसलाई समेटेर छापिन्छ। पाकिस्तान पनि आफ्नो भूमि मानेर उसले पनि नक्सा छाप्छ। जुन दिन सो विवाद टुङ्गोमा पुग्छ त्यो दिन एकै प्रकारको नक्सा बन्छ। प्रधानमन्त्री ओलीले मोदीले समेत बराबरीको प्रधानमन्त्री भनिरहेका बेला र मैले पनि भनेको बेला मेरो भनाइलाई लिएर रिसाउने धेरै रहेको स्पष्ट पार्नुभयो। त्यसपछि अन्तर्वार्तामा दुईको सम्बन्ध, नेपाल भारत चीनको सम्बन्धका विषयमा भएको चर्चामा उहाँले नेपाल छिमेकी विरुद्ध कुनै पनि कार्ड खेल्दैन भन्ने प्रश्न जवाब दिनुभयो। भारत चीनको सम्बन्धलाई लिएर प्रधानमन्त्री ओलीले हात्तीको एउटा किम्वदन्ती सुनाउनु भयो। हात्ती एक आपसमा भिडे पनि मैदानको नोक्सानी हुन्छ, हात्ती मिले पनि मैदानको नोक्सानी हुन्छ। जुन देश आपसमा लडे भने हाम्रो पनि नोक्सानी नै हुन्छ। त्यसैले हामी चाहन्छौं हामी आफ्नो विकास आफै गरौं, त्यसका लागि तनाव रहित वातावरण चाहिन्छ। चीनले यस्तो सीमा मिचेको भए चीनसँग पनि यस्तै व्यवहार हुन्थ्यो।
भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले भन्नुभयो, आफ्नो भूमिका लागि आफ्नो भूमिको विषयमा हामी कसैसँग कम र कसैसँग बढी व्यवहार भन्ने गर्दैनौं। कसैले गलत गर्यो त्यो राम्रो गर्यो र कसैले गलत गर्यो त्यो नराम्रो गर्यो भन्ने नै न्यायमा हुँदैन। हामी जोसुकै देशसँग पनि समान व्यवहार गर्छौं। अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले पूर्वीय दर्शन भारतवर्षको अर्थ राम जन्मभूमि लगायतका इतिहासको विषयमा पत्रकार सुधीर चौधरीलाई प्रधानमन्त्री ओलीले निकै बौद्धिक तरिकाले प्रश्न पारिदिनु भएको थियो। कार्यक्रममा सधैँ आक्रामक देखिने चौधरी प्रधानमन्त्री ओलीसँगको अन्तर्वार्तामा भने निकै डिफेन्सिभ देखिएका थिए। प्रधानमन्त्री ओलीको सो अन्तर्वार्तालाई लिएर नेपालमा निकै प्रशंसा चुलिएको छ। उहाँले भारतीय मिडियालाई उनीहरूकै बुझ्ने भाषामा नेपालको भनाइ र गराइको बारेमा प्रश्न पारिदिनु भएको थियो। यसैबीच अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तादेखि प्रहरीले पृथ्वी जयन्तीका अवसरमा आयोजित कार्यक्रममा हस्तक्षेप गरेको सम्म विभिन्न विषयहरूमा निकै चर्चा पाएका छन्। ट्विटर र फेसबुकका प्रयोगकर्ताले ती विषयमा पक्ष विपक्षमा भिन्नै मत व्यक्त गरिरहेको देखिन्छ। तर्क वितर्क भइरहेका मध्ये 5 मुख्य विषयलाई हामीले यहाँ प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्रीको हिन्दी अन्तर्वार्ता। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय टेलिभिजन जी न्यूजका सम्पादक सुधीर चौधरीलाई दिएको अन्तर्वार्ता सामाजिक सञ्जालमा चर्चाको केन्द्र देखिएको छ। सोमबार राति प्रसारित अन्तर्वार्तामा ओलीले नेपाल भारत सम्बन्धदेखि विभिन्न सांस्कृतिक तथा समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा राखेका थिए। एकाथरीले अन्तर्वार्तामा प्रधानमन्त्रीको प्रस्तुति बेजोड भएको भन्दै प्रशंसा गरिरहेका छन् भने अर्को थरीले प्रतिनिधि सभा विघटनको विषयबारे प्रश्न तेर्साइरहेका छन्। उनले लेखेका छन्, जी टिभीको डिएनएमा कार्यक्रम प्रस्तुता सुधीर चौधरीसँग प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्तामा उनको प्रस्तुतिलाई म सल्युट गर्छु। उनको सबै विचारमा सहमत हुन नसकिएला आफैले भनेका छन्। टुटे फुटेको हिन्दी होला तर इतिहास र संस्कृतिको तथ्य सहित देशको स्वार्थमा उनको प्रस्तुति बेजोड थियो। तर ट्विटरमै वरिष्ठ अधिवक्ता तथा माओवादीका पूर्व सभासद खिमलाल देवकोटाले फरक मत राखेका छन्। उनको तर्क छ, हजार तर्क गर तर प्रतिगमनकारी संसद विघटनको औचित्य पुष्टि गर्न दुनियाँको कुनै ताकतले पनि सक्ने छैन। डुब्दाको सहारा परालको त्यान्द्रो। यस्तै अर्को विषय रहेको छ सामाजिक सञ्जालमा भाइरल बनेको विषय पृथ्वी जयन्तीमा अवरोध। सोमबार 299 वर्षगाँठमा पृथ्वी जयन्तीका अवसरमा राजधानी काठमाडौँमा आयोजित एउटा कार्यक्रमका क्रममा प्रहरीले गरेको भनिएको हस्तक्षेपलाई लिएर सामाजिक सञ्जालमा व्यापक आलोचना देखिएको छ। सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जान खोज्दा प्रहरीले धरपकड गरेको सहभागीहरूले आरोप लगाएका छन्। त्यसमा सहभागीहरूमध्ये एक बलिउड अभिनेत्री मनिषा कोइरालाले त्यसप्रति आपत्ति जनाएकी छन्। ट्विटरमा उनले लेखेकी छन्, मैले आशा गरेकी थिएँ कि जनताको राष्ट्रिय एकताप्रतिको सामूहिक भावनालाई सरकारले सम्मान गर्नेछ तर उसको व्यवहार ठिक उल्टो देखियो। पृथ्वीनारायण शाहको शालिग अगाडि नै सरकारको यो आपत्तिजनक कार्य पानीको फोहरा र अश्रु ग्यास सहित प्रहरीलाई पठाउने सरकार के नेपाली सरकार हो? तर नेपाल प्रहरीले त्यो आरोपको खण्डन गरेको छ। नेपाल प्रहरीका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले कार्यक्रममा कुनै खालको धरपकड नगरिएको बताएका छन्। संयन्त्र अपनाउँदै सवारी आवागमनलाई सहज पार्न व्यवस्थापन मात्रै गरिएको उनको ठहर रहेको छ। बाहिर चर्चा भए जस्तो त्यस्तो धरपकड नभएको उनको बुझाइरहेको छ। अभिनेत्री मनिषालाई प्रस्ताव विकासको प्रश्न रहेको छ। म्याडम जी, म पृथ्वीनारायण शाहको खिलाफ होइन, न ओलीको र न प्रचण्डकै खिलाफ हुँ। म त एक स्वतन्त्र नेपाली नागरिक हुँ। आजको यो नारा जुलुसले म चढेको एम्बुलेन्स आधा घण्टा जाममा पर्दा के भयो होला? 2 मिनेट ढिला पुगेको भए मैले मेरो बिरामीलाई बचाउन सक्ने थिइनँ। म्याडम जी, सोच्नुहुन्छ सडक कसको हो? यस्तै अर्को विषयले पनि सामाजिक सञ्जालमा ठुलै चर्चा कमायो। परीक्षा दिनबाट वञ्चित, शुल्क नतिरेको भन्दै वीरगञ्ज नेशनल मेडिकल कलेजमा अध्ययनरत रामजी रामलाई एमबीबीएस तहको परीक्षाबाट वञ्चित गराइएको विषयलाई पनि सामाजिक सञ्जालमा चर्को बहस निम्ति आएको छ। छात्रवृत्तिमा अध्ययनरत दलित समुदायका यी विद्यार्थीलाई परीक्षाबाट वञ्चित गराइएकोमा सामाजिक सञ्जाल प्रयोगकर्ताले चर्को विरोध गरेका छन्।
चिकित्सा शिक्षा आयोगले समेत रामजीलाई परीक्षामा सामेल गराउन लेखेको पत्र सार्वजनिक भएको छ। ट्विटरमा डाक्टर रमेश कोइराला लेख्छन्, नेपालका सबै मेडिकल कलेजले टेबुल माथिबाटै हाकाहाकी थप पैसा लिन्छन् भन्ने कुरो सबैलाई थाहा छ। सरकारलाई गोप्य हुन्छ भनेर उजुरी दिएको कुरो हप्ता दिनमा कलेजमा साहु कहाँ पुग्छ र विद्यार्थीलाई फेल गरिदिने थप यातना सुरु हुन्छ। त्यस ठग्नेका रामका लागि स्वर्ग हो, वीरगञ्जका रामजी रामका लागि होइन। सोही विषयमा नेत्री रन्जु दर्शना प्रश्न गर्दै भन्छन्, रामजी राम नेपालको चमार समुदायबाट डाक्टर पढ्न पाउने मात्र 2 व्यक्ति मध्ये एक हुन्, जसलाई आज परीक्षा हलबाट निकालियो पैसा पुगेन तिर्न भनेर। सरकारले दिएको छात्रवृत्ति पछि लाग्ने सबै पैसा उनले बल्ल तल्ल जोहो गरेर बुझाए, तर अझै परीक्षा दिनबाट किन रोक रामजी रामलाई।